दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कहिलेकाहीँ हामीले नचाहेर पनि यस्ता विषयहरूमा बहस गर्नुपर्छ जुन विषयमा हामी बहस गर्नै चाहदैनौँ, जुन विषयमा बहस गर्नु राम्रो हुँदै होइन। अहिलेको यो समय कोरोना कोभिड-19 को प्रकोपको समय, संक्रमणको समय हो। हामीले नचाहेर पनि बहस गर्नुपर्ने एउटा विषय कोरोना कोभिड-19 पनि हो। त्यसमाथि पनि लाखौंको संख्यामा हाम्रा युवाहरू, दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीमा रहेका हुनाले, आफ्नो देशभन्दा, आफ्नो भूमिभन्दा, आफ्नो परिवारभन्दा टाढा रहेका हुनाले पनि यो विषयमा हामीले धेरै बहस गर्नु जरुरी भइसकेको छ। त्यसैले आजको हाम्रो कार्यक्रमका सामग्रीहरू कोरोना कोभिड-19 अनि वैदेशिक रोजगारीकै सेरोफेरोमा घुम्नेछन्। यो समयमा कसरी सावधानी अपनाउने, हाम्रा ती युवा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सुरक्षित बनाउने, उहाँहरूले कहाँ सम्पर्क गर्ने अनि यो कोभिड-19 को प्रकोपपछि संसारभरि आउने समस्यामध्ये नेपालमा पनि हामीले भोग्नुपर्ने समस्यालाई, विशेष गरी रोजगारीको समस्यालाई कसरी समाधान गर्ने हो। आजको यो कार्यक्रममा हामी यिनै विषयवस्तुहरूमा बहस। एक साझा संक्रमणले सिंगै विश्व पिरलोमा छ। त्यो हो कोरोना कोभिड-19 को संक्रमण। के धनी, के गरिब, के महिला, के पुरुष, के युवा, के ज्येष्ठ नागरिक सबै प्रभावित छन्, प्राय सबै भूगोलमा। यो विषम परिस्थितिमा लाखौंको संख्यामा विदेशी भूमिमा पसिना बगाइरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी पनि यसबाट प्रत्यक्ष अप्रत्यक्ष दुवै तवरले प्रभावित छन्। यिनको अवस्था के छ? सम्बन्धित देशले कतिको माया र हेरचाह गरेका छन्? के अरू बेलामा बगाएको पसिनाको मूल्य तिरेका छन् ती देशहरूले? के कतै बिचल्लीमा पो छन् कि हाम्रा लाखौं युवाहरू? के छ वास्तविक अवस्था? हामीले यो सम्बन्धमा हामी डे टु डे कन्ट्याक्टमा छौँ। हाम्रो कन्सर्न नियोगहरूसँग, श्रम सहचारीसँग हामीले यसको बारेमा सम्पर्क राखिरहेका छौँ। यसबाट के देखिन्छ भने हाम्रा निश्चित देशहरूमा, जस्तै अलिकति धेरै सङ्क्रमित भएको अहिले बहराइनमा अलिक धेरै सङ्क्रमित पाइएको छ र उहाँहरूको अवस्था पनि हामीले बुझिराखेका छौँ। र अन्य देशहरू, कतारमा अहिले सङ्क्रमित देखिएको छैन। त्यसै गरेर विभिन्न देशहरूमा जहाँ हामीले श्रम स्वीकृति दिएर गएका हाम्रा कामदारहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको हामीले अवस्था बुझिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ अहिले यो कोरोनाको जुन यो विश्वव्यापी नै यो महामारी हो, यसबाट हामी सबै नै एकदमै संवेदनशील छौँ र हामीलाई थाहा छ यसबाट चाहिँ हामी आफै पनि अप्ठ्यारामा छौँ। त्यसले गर्दा हामीले बुझ्ने काम गरिरहेको छौँ र यसमा अहिलेसम्म देखिएकोमा चाहिँ विशेष गरेर बहराइनमा अलि बढी देखिएको छ र अरूमा खासै छैन। अहिले बुझ्दाखेरि चाहिँ उहाँहरूले आफ्नो नागरिकलाई दिए सरहको जुन एउटा चाहिँ सुविधा अथवा त्यति नै संवेदनशील हुनुहुन्छ उहाँहरू हामीले बुझ्दाखेरि। र यो कोभिड-19 को कारणले गर्दाखेरि हाम्रा नेपालीहरूमा परेको जुन कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई कुनै प्रकारको फरक व्यवहार गरेको पाइएको छैन। हो, हरेक समस्याले समाधान पनि सँगसँगै बोकेर ल्याएको हुन्छ। त्यसमाथि पनि सिंगै विश्वको साझा समस्यामा हरेक देश भौगोलिक सीमाभन्दा माथि उठेर आफ्नो भूमिमा रहेका हरेक नागरिकको सुरक्षामा तल्लीन रहन्छ। त्यो स्थिति अहिले पनि छ। वैदेशिक रोजगारीको कुरा गर्दा यस्ता समस्या र दुविधामा स्वदेशमा रहेका घर परिवारका सदस्यको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यहाँ रहेका घर परिवारका सदस्यले गर्ने व्यवहार, दिने सन्देश र सुझाव परदेशमा रहनेहरूका लागि निकै ठुलो रामबाण हुने गर्छ। हो, त्यसो भए यस्तो अवस्थामा परिवार र आफन्तले कस्तो सोच राख्नु र व्यवहार गर्नु जरुरी छ त? नागरिकको हैसियतले इमानदारीपूर्वक अहिले सरकारले जे निर्देशन दिएको छ स्वास्थ्य सुरक्षाको लागि, त्यो चाहिँ अनुशासित भएर पालना गर्नु पहिलो काम हो, नआत्तिकन है। यो वास्तवमा प्रत्येक नागरिकको सुरक्षाको लागि चाहिँ यो नेपाल सरकारले यो चाहिँ निर्देशनहरू जारी गरेको छ। दोस्रो कुरा, अहिले जुन विदेशमा हुनुहुन्छ, विदेशमा चाहिँ अहिले आइसोलेसन अथवा एकान्तवासमा बस्नु भएको छ, क्वारेन्टाइनमा अथवा त्यसरी बस्नु भएको छ, अथवा अहिले भन्नुहोस् न अब त्यो घरमै उहाँहरूको रुममा बसिराख्नु भएको छ भने परिवारमा सम्पर्क चाहिँ हुन्छ। उता बसिराखेको दाजुभाइ दिदीबहिनीहरू यता परिवारको समस्या, चिन्ता, यता परिवारले पनि उतामा के भइरहेछ त्यो चिन्ता चाहिँ स्वाभाविक हो, चिन्ता हुनु स्वाभाविक हो।
तर जति धेरै कुराकानी हो त्यो चिन्ता चाहिँ कम गर्दै लगिराखेको अवस्था छ है। अब यो एउटा चाहिँ भनौँ न यो कम्युनिकेसनले गर्दाखेरि यो सुविधाले गर्दाखेरि अहिले अलिकति चाहिँ त्यो डिप्रेसनमा जाने अवस्था चाहिँ छैन। निरन्तर कुराकानी भइराखेको अवस्थाले गर्दाखेरि त्यो छैन। यद्यपि जो जहाँ छ अब चाहिँ एकदम धैर्यतापूर्वक, किनभने मैले अघि भने विश्व समुदाय नै एकातिर छ, यहाँ कोही स्वदेशी कोही विदेशी भन्ने छैन, एकातिर छ। कोरोना जुन यो चाहिँ महामारीको विरुद्ध चाहिँ युद्ध मोर्चामा खटिएको छ भने प्रत्येकले म सुरक्षित भएँ भने मैले मेरो समाजलाई सुरक्षित बनाउन सक्छु भनेर त्यो अनुशासित ढङ्गले अब लागि पर्ने हो भने मलाई लाग्छ यो एउटा भनाइ छ ए पल भी बित जाएगा भन्छन् भन्ने एउटा मैले सुनेको थिएँ। अब यो पनि जान्छ एक दिन र आत्तिनु चाहिँ हुँदैन। दर्शकवृन्द, समस्या भन्ने कुरा बाजा बजाएर आउँदैन। जतिखेर जहाँ जसलाई पनि समस्या आउन सक्छ, त्यसमाथि पनि अर्काको देशमा गएर काम गरिरहेको व्यक्तिलाई, अर्काको भूमिमा अर्काको नियम मानेर काम गरिरहेको व्यक्तिलाई यस्तो विषम परिस्थितिमा समस्या त आउन सक्छ। समाधानको लागि कहाँ जाने, कहाँ सम्पर्क गर्ने, यो पनि निकै महत्त्वपूर्ण कुरा हो। हामी अब एकैछिन यो विषयमा पनि बहस गर्दैछौँ ताकि वैदेशिक रोजगारीमा भएका व्यक्तिहरूले या ती व्यक्तिका नेपालमा भएका परिवारका सदस्यले कुनै पनि समस्या आयो र समाधान खोज्नु पर्यो भने कहाँ जाने, कहाँ सम्पर्क गर्ने। पहिलो भनेको त हाम्रो दूतावास नै हो हैन। दूतावास, विभिन्न दूतावासले चाहिँ हटलाइन नम्बरहरू चाहिँ उपलब्ध गराएको छ। अहिले कुनै समस्या पर्यो भने हाम्रा एनआरएनका चाहिँ दाजुभाइहरूले पनि एउटा एक खालको संयन्त्र निर्माण गरेको छ। त्योदेखि बाहेक अब हाम्रै बोर्डद्वारा चाहिँ व्यवस्थापन गरेको चाहिँ अब यो श्रम कल सेन्टर छ। श्रम कल सेन्टरमा पनि उहाँले सिधै सम्पर्क गरेर इमेल अथवा इमो, भाइबर अथवा जे सुविधा छ त्यसबाट सिधै चाहिँ भन्न सक्नुहुन्छ। अनि विभिन्न हामीले यस्ता संयन्त्रहरू राखेका छौँ। तर पहिलो उहाँहरूले समस्या पर्नासाथ खबर गर्ने पहिलो निकाय भनेको हाम्रो नेपाली दूतावास नै हो। एउटा त हाम्रो श्रम सहचारीहरू हुनुहुन्छ हाम्रो सम्बन्धित गन्तव्य मुलुकहरूमा। कतिपय गन्तव्य मुलुकहरूमा चाहिँ श्रम सहचारी चाहिँ नियोगहरूमा अलिक टाढाको देशहरूमा पनि हुन सक्छन्, किनभने एउटा नियोगले 4-5वटा झन्डै 8-10वटा देश पनि हेर्ने, मैले त्यही भएर प्रश्न सोधेको कतिको सम्भव छ हेर्ने स्थिति पनि छ। तर के छ भने अहिले उहाँहरूको टेलिफोन नम्बर, नियोगका श्रम सहचारीहरूको टेलिफोन नम्बर र स्वयं नियोगका पदाधिकारीहरूसँग जोसुकैसँग पनि यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो सम्पर्क गर्न यहाँहरूले सक्नु भएन भने मेरो वैदेशिक रोजगार विभागमा वेबसाइटमा गएर हेर्नुहोस्, त्यहाँ मेरो टेलिफोन नम्बर छ। त्यो टेलिफोन नम्बर अथवा मेरो व्यक्तिगत टेलिफोन नम्बर पनि म दिन्छु, 985110 88 715 हो मेरो टेलिफोन नम्बर हो। तपाईँहरूले त्यहाँबाट पनि कुनै तरिकाबाट यदि मलाई फोन गर्नुभयो भने म त्यो सम्बन्धित देशको श्रम सहचारी र नियोगसँग सम्पर्क गरिदिन्छु। हजुर। र हाम्रो चाहिँ के छ भने अहिले लगभग हामीले अपडेट छौँ। हाम्रा श्रम सहचारी छ, हामी निरन्तर रूपमा चाहिँ हाम्रो सम्पर्कमा छौँ। त्यसले गर्दा मलाई नै तपाईँहरूले पनि फोन गर्नुभयो भने त फोन गर्दा अलिकति पैसा त खर्च होला, तर त्योभन्दा पनि मसँग मसँग आइसकेपछि चाहिँ म नियोग र श्रम सहचारी र यहाँको परराष्ट्र मन्त्रालयसँग, रोजगार बोर्डसँग, जो कन्सर्न मिनिस्ट्री र कन्सर्न डिपार्टमेन्ट र कन्सर्न अथोरिटीसँग चाहिँ यहाँहरूको कुरो मैले पुर्याउँछु। अहिले के छ भने कोभिडकै कारणले गर्दाखेरि हामी अप्ठ्यारामा पऱ्यौँ भन्ने खालका फोनहरू त मलाई यो बिचमा 1.5 सातामा त्यति आएको छैन, किन कोभिड भन्ने कुरो मलाई जहाँसम्म लाग्छ त्यो देशको पनि संवेदनशीलताको कुरा हो, हाम्रो मात्रै नभएर यो चाहिँ इन्टरनेसनल एउटा चाहिँ WHO ले नै एउटा चाहिँ सेन्सिटाइज गरेको यो महामारी हो। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रा गन्तव्य मुलुकहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि यो विषय भनेको उहाँहरूले नागरिक र अनागरिक छुट्याउने विषय होइन। त्यसले गर्दा यसमा उहाँहरू सेफ नै हुनुहुन्छ। उहाँहरूलाई मैले अघि नै पनि भनिहालेँ, राम्रो व्यवहार उहाँहरूले पाउनु भएको छ। अब दुःखको कुरो सङ्क्रमित हुनु भएको छ, त्यो फरक विषय भयो। तर के छ भने यो विषयमा मलाई खासै ठुलो गुनासो आएको छैन। तर केही सर्भिस सेक्टरहरू, केही यहाँबाट गएका जुन मेन पावर रिक्रुटमेन्ट एजेन्सीहरूबाट पठाएका मान्छेहरूले सम्बन्धित काम पाइन, अथवा मैले चाहिँ डिफ्रेन्स टाइपको काम पाएँ, अथवा मलाई तलब भएन, अथवा मैले दुःख पाएँ भन्ने खालको फरक खालका फोनहरू चाहिँ आइराखेका छन् मलाई। र त्यसलाई चाहिँ मैले के भन्ने गरेको छु भने कमसेकम पनि अहिलेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ सेफ भएर बस्नुहोस्। यतिखेर भनेको जीवनलाई सेफ गर्ने अवस्था हो। र भोलि यो चाहिँ तपाईँको चाहिँ सङ्कटकाल हटिसकेपछि, यो महामारी हटिसकेपछि, अथवा यो लजिकल्ली एउटा इन्ड भइसकेपछि तपाईँहरूका गुनासाहरू हामी सुन्छौँ। तपाईँहरूलाई उद्धार गर्नुपर्ने ठाउँमा हामी उद्धार पनि गर्छौँ, तपाईँहरूलाई अप्ठ्यारो परेको ठाउँमा हामी अप्ठ्यारो पनि गर्छौँ, क्षतिपूर्ति दिने ठाउँमा हामी क्षतिपूर्ति पनि दिन्छौँ। त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोला भनेर मैले फोन गर्ने गरेको छु।
हो यस्तो अवस्थामा पराई भूमि त यी जीवन रक्षाको निम्ति तल्लीन छ भने आफ्नै देशका यी विभिन्न निकाय र अधिकारीहरू त नहुने कुरै भएन। यी विभिन्न उपाय छन् सहारा र जानकारीका लागि। हामीले कोरोना कोभिड-19 को विषयलाई उठाउँदाखेरि दुईवटा दृष्टिकोणबाट कुरा गर्नुपर्छ। एउटा अल्पकालीन अर्थात् तत्कालको समस्या कसरी समाधान गर्ने, एउटा दीर्घकालीन समस्या कसरी समाधान गर्ने। यसले संसारकै अर्थतन्त्रमा ठूलो उथलपुथल ल्याउँदैछ। धेरै मानिसहरू बेरोजगार हुँदैछन्। नेपालमा पनि यसले पक्कै पनि असर गर्छ, स्वाभाविक हो। त्यसोभए रोजगारीको समस्या कसरी समाधान गर्ने सरकारले यो विषयमा के सोचेको छ? अहिलेदेखि नै सोचिनु भने त पछि ढिला हुन्छ। हामीले यो पनि बहस गर्ने प्रयास गरेका छौँ आजको यो कार्यक्रममा। कोरोना कोभिड-19 को प्रकोपसँगै विश्व अर्थतन्त्र र श्रम बजारमै निकै ठूलो उथलपुथल आउने निश्चित छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले कोरोनाका कारण संसारमा 1.25 अर्ब मानिसको रोजगार जोखिममा रहेको बताएको छ। यसमध्ये धेरै मानिस भोलि पनि जोखिममा रहनेछन्। प्रतिवेदन अनुसार अहिले नै पूर्ण र आंशिक गरी करिब 2 अर्ब 70 करोड कामदार प्रभावित भइसकेका छन्। यो तथ्याङ्क संसारमा काम गर्ने मानिसको 81% हुन आउँछ। यो तथ्याङ्क पक्कै पनि डरलाग्दो छ। यो विषम परिस्थितिमा वैदेशिक रोजगारीमा रहेका हाम्रा लाखौं युवाहरू बेरोजगार भएर स्वदेश फर्कने निश्चित छ। यस अवस्थामा रोजगारी कसरी सृजना गर्ने? सरकारसँग त्यसको के छ त योजना? हामीले हेर्दाखेरि के छ भने तपाईको कामदारहरूको हिसाबले हामीले एनालाइसिस गर्दा हामीले एउटा एक्सपर्ट हायर गरेर मैले 50 लाखसम्म कामदारलाई कहाँनेरि कुन कुन सेक्टरहरूमा रोजगार दिन सकिन्छ भनेर एउटा कन्सल्टेन्टको स्टडी तयार गर्न लागिसकेको छु मैले। अहिले स्टडी हुँदैछ। हामीले कुन कुन सेक्टरहरूमा कति कति कामदारहरूलाई कति पे दिएर हामीले चाहिँ रोजगारी दिन सक्छौँ भनेर मैले स्टडी पेपर तयार गर्न हामीले वैदेशिक रोजगार विभागले हामीले लागिरहेका छौँ। त्यसमा एउटा कुरा त्यो छ। र अर्को कुरो के छ भने आन्तरिक रूपमा दुईटा छ। एउटा कुरो त हामीले वैदेशिक रोजगारमा आएर फर्किन गएकालाई नेपालमै कसरी चाहिँ रोजगार दिने भन्ने विषय एउटा, र अर्को कुरो पुनः विदेशमा रोजगारको लागि नजाने अवस्था सिर्जना गर्ने भनेको दोस्रो कुरा। र त्यसको लागि हामीले यहाँनिर एउटा चाहिँ रोजगारको भूमि तयार गर्नुपर्छ यहाँ। र त्यसको लागि सरकारको पनि यो त प्लानिङमै छ। यो प्लानिङमै छ। 5 वर्षभित्रमा बाध्यताले रोजगारमा जाने चाहिँ क्रम रोक्ने भन्ने प्लानमा नीति तथा कार्यक्रममा र प्रत्येक उसमा र हाम्रो पञ्चवर्षीय योजनाहरूमा पनि छन् ती विषय। र अहिले भर्खरै नेपाल सरकारले ल्याएको जुन कार्ययोजनामा पनि त्यो विषय पर्याप्त मात्रामा प्रधानमन्त्री रोजगार कार्यक्रममा कसरी आबद्ध गराउने भनेर विभिन्न स्थानीय सेक्टरदेखि लिएर प्रदेश सरकारदेखि लिएर सबैले चाहिँ यो विषयमा चाहिँ काम गर्ने भन्ने खालको कुरो पनि कार्ययोजनामा एक्सन प्लानमा आइसकेको छ। र हामीमा अपर्च्युनिटी नभएको होइन, अपर्च्युनिटी यो हो। यो ठुलो एनालाइसिसको ठुलो एउटा चाहिँ विज्ञता कसरी यसलाई कसरी लाने भन्ने कुरो यो चाहिँ एउटा ब्रेन स्टोमिङको विषय हो। हामीमा ठुला अवसरहरू छन्, नभएका होइनन्। अब तर हामीले एउटा अध्ययन गरिरहेका छौँ कसरी कहाँ कुन कुन सेक्टरमा गर्ने भनेर। यो सधैँभरि अनगोइङ प्रोसेसको रूपमा छ। र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ पोस्ट एउटा चाहिँ इफेक्ट जुन छ यसको इफेक्टमा चाहिँ हामी सतर्क छौँ। हामीले यसमा काम गरिरहेका छौँ। एउटा त अब तपाईँको यो ग्लोबलाइजेसनको इफेक्ट पनि हो। श्रम पुँजी र प्रविधि भनेको एकै ठाउँमा रहँदैन र यसको एक्सपर्टिजमलाई चाहिँ यसको सबै देशले प्रयोग गर्न खोज्छन्। र यसलाई चाहिँ अहिले हामीले एकै ठाउँमा राखेर पनि यो सम्भव विषय होइन। अहिलेको ग्लोबल उसमा देखिहाल्नुभयो नि चीनबाट सुरु भएको अहिले 209वटा देशहरूमा कोरोना फैलिसकेको छ। यसका पोजिटिभ इम्प्याक्टहरू पनि तुरुन्तै संसार फैलिन्छन् र नेगेटिभ नराम्रा कुराहरू पनि तुरुन्तै संसार फैलिन्छन्। त्यस कारण यो ग्लोबल भिलेजको रूपमा संसार विकसित भइसकेको छ। त्यसले गर्दा यसलाई यहीँनेरि थमाउँछु, यहीँनेरि राख्छु, मेरो रोजगारलाई पनि यहीँ राख्छु, मेरो विज्ञतालाई पनि यहीँ राख्छु भन्ने अवस्था चाहिँ एटलिस्ट बाध्यताको अवस्था अब यहाँ कुरो छ। 2-3 प्रकारको छ। एउटा चाहिँ के छ भने हामीमा कामदारहरूलाई 3 प्रकार 4 प्रकारले डिफाइन गर्छौँ हामी। एउटा दक्ष कामदार भन्छौँ, एउटा अर्धदक्ष भन्छौँ, एउटा अदक्ष भन्छौँ है। र हाम्रो भोल्युमलाई हेर्नुहुन्छ नि दक्ष कामदारहरूको विदेश गएको भनेको 0.12% मात्रै हो। लगभग 55देखि 60% हामीले पठाउने भनेको अदक्ष कामदार हो। हामीले यतिसम्म कि अर्धदक्ष कामदार पनि विदेश पठाउन सकेका छैनौँ। हो त्यहाँनेरि हाम्रो च्यालेन्ज छ।
हाम्रो चुनौतीलाई हामीले हेर्दाखेरि के देखिन्छ भने 55 देखि 60% चाहिँ हामी अध्यक्ष कामदारहरू जसको कुनै सिप छैन, जसको कुनै क्षमता छैन, जसको कुनै तपाईँको चाहिँ ऊ छैन, खालि बाहुबलको रूपमा तालिम छैन, बाहुबलको रूपमा चाहिँ हामीले पठाइरहेको छौँ। त्यति गर्दा पनि हामीले इन्टरनेसनल रूपमा हाम्रो कामदारहरू इमान्दार र अनुशासित छन् र जसले गर्दा हामीले ठुलो रेमिट्यान्स हामीले लिइरहेको छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। र हामीले के गर्नु पर्यो, त्यो 55%लाई चाहिँ क्रमशः घटाउँदै 0.12%मा लैजाने र 0.12%लाई चाहिँ बढाउँदै 55%मा लाने चाहिँ हाम्रो लागि चाहिँ त्यो चाहिँ ठुलो चुनौती हो। अब जस्तै अहिले हामीलाई तपाईँको कामदारहरू निर्यात गर्ने फिलिपिन्स, बङ्गलादेश लगायतका देशहरूले पनि के गरिरहेको छ भने अर्थदक्षहरूलाई चाहिँ घटाएर दक्ष कामदारहरूको बढिरहेको छन्, जसले के गर्छ भने हाम्रो इफिसियन्सी पनि डेभलप गर्छ, रेमिट्यान्समा पनि डबल ट्रिपल फाइदा गराउँछ। त्यसले गर्दा हामीले अहिलेको ग्लोबल एजमा आएपछि, ग्लोबलाइजेसनमा आएपछि हामीले त्यसलाई कटौती गर्ने, त्यसलाई स्ट्याटिक रूपमा यहीँ राख्ने भन्ने भन्दा पनि यसलाई अहिले डाइनामिक बनाउने चाहिँ हाम्रो लागि चुनौती हो। हरेक समस्याको समाधान गर्ने सही तरिका चाहिन्छ, सँगसँगै समय पनि उपयुक्त हुनु जरुरी छ, अनि मात्रै त्यो प्रभावकारी हुन्छ। आशा गरौँ कोरोना कोभिड-19 को प्रभाव छिट्टै समाधान हुनेछ, संसारभरिका नेपालीहरू सुरक्षित रहनेछन् र यसपछि पर्ने प्रभाव पनि सकारात्मक बन्नेछ, समाधान उन्मुख बन्नेछ। आफूलाई अलिकति शङ्का लाग्न साथ चाहिँ अब त्यो हेलचेक नै गर्नु भएन। सामान्य रुगाखोकी अब सामान्य हो भने जोचाइहाल्नु पर्यो त्यो स्वास्थ्य संस्थामा गएर। र यसको एउटै गट्स के हो भन्दाखेरि मैले विश्व समुदायलाई, मेरो समुदायलाई, मेरो तोल छिमेकलाई, मेरो परिवारलाई बचाउने हो भने म बच्नु पर्यो पहिला। म जसरी भए पनि मैले फैलिन दिनु भएन र त्यसको लागि के गर्न सकिन्छ? अब सब क्वारेन्टाइनमा बस्ने हो कि एकान्तवास कन्ट्रोल गर्नु पर्यो, त्यो एकान्तवासमा बस्ने हो कि अब विभिन्न सिम्टम्सका कुराहरू त अहिले एकदम सञ्चार माध्यमबाट चाहिँ प्रचार भइरहेको छ। सामान्य रुगाखोकी फ्लूको मौसम हो यो होइन। अब सामान्य रुगाखोकी लाग्दाखेरि पनि आत्तिहाल्ने, त्यो नगरिकन अब यसको मेन सिम्टम के हो सबैलाई थाहा नै जानकारी भएको कुरा हो। त्यो सामान्य रुगाखोकीको अवस्था पनि भए पनि एकचोटि चाहिँ डक्टरसँग कन्सल्ट गरेर स्वास्थ्य संस्थामा गएर चेकअप गराएर आफू ढुक्क भएर बस्नु राम्रो हो। आफूलाई त्यस्तो केही लागेको छ भने पनि सेल्फ आइसोलेसनमा बस्दिने डक्टरको सल्लाह अनुसार, अथवा क्वारेन्टाइनमा बस्नुपर्ने 14 दिन आफूले कन्ट्रिब्युसन गर्दाखेरि यदि आफू लगायत आफ्नो परिवार समाज सुरक्षित भइन्छ भने त्यो चाहिँ गर्नु पर्यो। त्यो एउटा नागरिकको कर्तव्य हो र त्यो नागरिक कर्तव्य बोध गरेर इमान्दारितापूर्वक अनुशासित भएर चाहिँ सबैजनाले आफ्नो ठाउँमा चाहिँ कर्तव्य निर्वाह गर्नुपर्ने अहिले। हजुर, समस्या निकै ठुलो छ, तर पनि नआत्तिकन सचेत भएर समाधान खोज्नु सबैभन्दा बुद्धिमत्तापूर्ण हुनेछ भन्ने कुरा अब नयाँ रहेन। हामी फेरि पनि आग्रह गर्छौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस्, जुन देशमा हुनुहुन्छ त्यो देशको नियम पालना गर्नुहोस्। सबैभन्दा ठुलो कुरा जिन्दगी हो, जिन्दगी रहे मात्रै अरू कुरा हुन्छ। यस्ता बहसहरू फेरि पनि गर्छौँ हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। तपाईँले युट्युबमा नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। आजलाई समय सकियो, यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँग रहनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।